लिदी पहिरोका विस्थापितहरूलाई स्थानान्तरण थालिएको छ जुगल गाउँपालिकाकै वडा नम्बर एक सेलाङको बाँस खर्कमा सार्ने तयारी गरिएको हो हाल पहिलो चरणमा सबैलाई टेन्टमा राखी राख्ने गरी तयारी भइरहेको गाउँपालिकाका अध्यक्ष होम नारायण श्रेष्ठले बताउनु भयो सबै परिवारलाई टेन्टमा राख्ने गरी आवश्यक सामग्री शनिबार ढुवानी गरिएको छ बस्ती स्थानान्तरणका लागि विभिन्न जिम्मेवारी छुट्याइएको जस अनुसार जिल्ला विपद व्यवस्थापन समितिले आवश्यक टेन्ट उपलब्ध गराउने निर्णय बमोजिम शनिबार नै अन्ठानब्बे स्थान टेन्ट गाउँपालिकालाई हस्तान्तरण गरिएको छ गाउँपालिका कार्यालयले बाँस खर्कमा का रहेको खुल्ला क्षेत्रमा जग्गा सम्याउने शिविर व्यवस्थापन गर्ने तथा सड़क पूर्वाधारको व्यवस्थापन गर्नेछ जिल्ला आयोजना कार्यान्वयन एकाइले आवास व्यवस्थापन र डिभिजन खानेपानी कार्यालयले खानेपानीको व्यवस्थापन मिलाउनेछ भने जिल्ला स्वास्थ्य कार्यालयले स्वास्थ्य सेवाको प्रबन्ध मिलाउनेछ रेडक्रसले शौचालय व्यवस्थापनको जिम्मा लिएको छ नौ दिन अघि जुगल दुई लिदीको लामा गाउँ पहिरोमा बेपत्ता भएका मध्ये बत्तीसको सप फेला परेको छ सा। भने सात अझै बेपत्ता छन्